अस्ति तिन दिनको ब्लग चाहिँ हिजो यो चाहिँ आज चाहिँ बेलुका हिजो पर्छ मम्मीले बिहान उठेर बस्नुपर्छ भाइ पनि तेल हाल्दै के अरे खाना हाल्दैछ स्कुल जानको लागि रेडी हुँदैछ अनि अब एकछिन त्यस्तो यो चाहिँ बाबाले भिडियो हेर्दै हुनुहुन्छ नि हेर्नु चौबिसै घन्टा मोबाइल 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 बिहान उठेर मभन्दा छिटो छ बजे उठेर मोबाइल चलाउँछ खेलेथ्यो भन्नु न किन त्यसलाई रुवाउनु कोसिस किन गर्छस् त भनेको त्यसको बानी यस्तो छ भनेपछि खाना लगाएको बेलामा रोयो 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 तपाईँ रुन्थ्यो सानोमा रुन्थेन मलाई अहिले ठुलो भयो भन्नु हुन्छ हजुर किन हात छान् जानुभयो त हुन्छ कि दुई अब चाहिँ बिहान उठेर खाना सबै पक्कै छ सबैजना पानी मजाले बिहान उठेर हल्का च्यासिया छेउसेर खाएको बसेको छ अब चाहिँ स्कुल जाने म फेरि होइन यो गर्छु मेरो माइत हो मेरो भाइले बनाएको हो समीरको पनि हो घर समीर त कान्छो छोरा चाहिँ भयो घरको समीर कान्छो छोरा भयो अब मेरो भाइको घर हो त्यही घर देखाउनु भनेर आएको सबैले बुझ्न खोज्नु भएको थियो कसको घर हो कसको घर बनाउँदैछ भन्दै हुनुहुन्थ्यो त्यही भएर यो घर देखाउनु आएको आज सबैलाई घर देखाउनु त्यहीँ घर त यही नै हो कि सानो तिनो त्यो मिटरलाई हो त्यस्तो गरेको मिटरलाई हो त्यो मिटर राख्नलाई फिनिसिङ हुँदैछ घर हामी चाहिँ दिदीभाइ हो हामी दिदीभाइ घर चाहिँ मेरो भाइको मेरो भाइले बनाएको मेरो माइती ल हिँड्नु सबैले बुझ्न खोज्नुहुन्छ भने बुझ्न खोज्नु भएको थियो त्यही अब यहाँ सिँढी हाल्ने हो नि त अझै सिँढी होइन यसरी घरन गरेर हाल्नु पर्ला यहाँ त हल्कै छ लोट्नु होला नि यस्तै छ कि मेनद्वारा अलिकति कति दिनमा कति पछि आउनुभयो दिदी यहाँ म धेरै पछि आएँ अस्ति आउँदाखेरि त यहाँ केही पनि थिएन अहिले यी बाथरुम पनि बनिसकेछ यो मेरो म्याकिङ घर हो सबैले भन्नुहुन्थ्यो कसको घर हो के हो भनेर सोध्नु भएको थियो त्यसैले आज यहाँ देखाउन आएको यो चाहिँ बाथरुम हो त्यता चाहिँ टोइलेट यहाँ पनि छ एउटा सानो टोइलेट हुँदैछ घर अलि ठुलो बन्दैछ त्यसै कारण ढिला ढिला हुँदैछ दाजुभाइ पनि त ठुलै छौँ नि दिदी हामी बन्दाखेरि किचन हो सबैले सोध्नु भएको थियो कसो घर भनेर त्यही भएर आज देखाइदिनु पर्यो मेरो माइती घर अनि साथसाथै मैले मेरो माइती भाइहरू बाबा अनि
बहिनीहरू सबै फ्यामिलीलाई पनि देखाउँछु। यो मेरो माइती घर हो, मेरो माइती मेरो भाइले बनाएको घर हो, मेरो बाबा भाइहरू सबैले बनाएको घर हो यो। समीरको पनि अब समीरले त मामालाई भन्न भन्ने होइन घरै भन्छ भन्छ, तर त्यसलाई त हजुरको त कति माया लाग्छ कति के समीरलाई त जति मैले जति गाली गरम जे हेर्नु न यहाँ पूर्णवास बस्दाखेरि कस्तरी जान्थ्यो हामीले, अब दिदी हो भन्ने ऊ गरेर यसो भने उसो भयो भन्दा पनि, तर त्यसको मनले चाहिँ मानेन कि अहिले पनि मान्दैन, अहिले पनि मान्दैन भन्छ दाइले मलाई कति सपोर्ट गर्नुहुन्छ। हिजो मलाई मम्मी म स्कुल जानु पर्यो हजुरले भिडियो छैन भिडियो बनाउनै भने, त्यहाँबाट म एक्लै गएर त कसरी बनाउने म बोल्न पनि आउँदैन म जान्दिनँ भने, त्यसो भनेको त साइन्दाले बनाइदिनुहुन्छ कि जानु न साइन्दाईसित जानु भनेको थियो, अहिले फेरि कस्तो बनाउँछु कस्तो जस्तो लाग्यो विश्वास लागेको थियो त्यही भएर आफै आउँदैछ। त्यही हो यही हो मेरो माइती घर नयाँ घर मेरो भाइले बनाउँदै यो एकदम रमाइलो छ यहाँ। यहाँबाट यस्तो गर्दाखेरि यो चाहिँ यो बर्दाघाट टु त्रिवेणी रोड हो यो, लोकेसन पनि राम्रो छ तपाईँहरूले यदि सामुदायिक हस्पिटलको पछाडि, सामुदायिक हस्पिटलको पछाडि ठ्याक्कै मेरो माइती घर म यहाँबाट ठ्याक्कै गङ्गा बस्ती चोक अब यो रुम पाहुना रुम बनाएको हो कि यसलाई यो अन्तिमहरूले हामीलाई यता यता माथि पनि बनाउने हो भनिरहेको रुम रुमहरू त चाहिन्छ नि दाजुभाइहरू पनि थुप्रा छन्, तर जे होस् खर्च धेरै भए पनि घर चाहिँ दामी भएको छ कि राम्रो छ त मुलु खर्च भयो हुने हो कि अब ऋण तिर्दा तिर्दा मेरो तालु चाहिँ कोहीले लाउँछ कि बिहा गर्दा लाउँछ कि घर बनाउँदा लाउँछ ऋण भन्थे, त्यही हो एकैचोटि ऋण लाग्ने हो। अब टाइल्सहरू राख्न सबै बाँकी छ, अब कोला सबै कुरा बाँकी छ नि सबै बाँकी छ, र बिस्तारै बिस्तारै सबै बन्छ। यो हो तिम्रो रुम, यो रुममा बसे पनि भयो पानी अझै पनि भरियो पानी सफा गरे होइन अझै पनि, यो ढोका कहाँको त यो ढोकाको यहाँ सिडी मुनिको हो यो उसको टोइलेटको हो यहाँ कहाँ बस्छ त यहाँ ढोका बस्छ नि नै कि यहाँ ढोका माथि राख्छ ऊ त्यहाँ पर राख्छ होइन होइन त्यो पाक्छ नि होला त्यही साइजको बनाएर यहाँ राख्न मिल्छ मिल्न त यहीँ राख्न नि मिल्छ, सिँढी बलक हुन्छ उतापट्टि अब यति यहाँबाट गाह्रो यहाँबाट त यहाँ राख्ला कि ढोका राख्छ कि ढोका ढोका लगाएर यसरी छिर्नी बनाउँछ यतापट्टि त्यसरी बस्नु पर्यो भएछ छ्याङ्ग भयो के हो त त्यो उसको पानी जाने ठाउँ उहाँबाट हुन्छ भनेको सुरुवात पनि आइसके शान्ति पनि उपस्थित भइसके छन् कि दिदी पनि माइत आउनु भएको खुसी हुनुभयो, समीर त अब मामा घर हो कि भन्नु त फेरि हाम्रो घर हो यहाँ मेरो दाई यहाँ मेरो भाउजू यो घर हाम्रै हो सबैले यसको सान्दै हो यो मेरो ठुलो छोरी सानो छोरी समीर चाहिँ हाम्रो कान्छो भाइ हो मामा त भनी भ्या छैन फेरि न मलाई र भान्जा भान्जीलाई भान्जा भन्दै भयो तर त केही पनि भन्दैन जेको त्यही भन्छ यसले मलाई यति दुःख दिए मैले यसलाई समीरलाई कतिचोटि दिदीको घर गएर लिएर आएँ त्यहाँ फेरि तुरुन्तै उहीँ पुग्यो कि भयो नि उहीँ पुग्ने दिदीलाई त यसले त सुँगेर पत्ता लगाउँथ्यो कहाँनिर हुनुहुन्छ भन्ने कुरा कुन बाटो गएछु भन्नु पनि पत्ता लगाउँथ्यो त्यही भएर समीरलाई दिदी भन्दा पनि मम्मी नै प्यारो लाउँछ दिदी भन्न भन्दा पनि मम्मी नै भन्न यसलाई प्यारो लाउँछ
भन्ने पनि भयो। अब मम्मी त यसले खासै पहिचानमै आउनु भएन, मम्मी त अब चार दिनको भयो। तिमीले मम्मी नै भन, बाबु केही हुन्न, मम्मी नै भन भने जन्म अरूले दियो तर दिदीले त्यसलाई कर्म दिनुभएको। यो त जिन्दा होला जस्तो पनि मान्थेन मैले त्यो बेलामा। मम्मीको कहानी त अब धेरै लामो छ, लीला दिदीले पनि सुनाउनु भयो होला। ती दिनहरू सुन्दाखेरि त साह्रै दुःख लाग्छ, त्यो दुःख लाग्छ। त्यो त यो चाहिँ हाम्रो कुन र अब छ त्यहाँदेखि यो चाहिँ हाम्रो घर चिया बनाउँदै हुनुहुन्छ अङ्कल। घर रेडी भएपछि, फुल रेडी भएपछि चाहिँ अहिले हाम्रो घरको छचा यस्तो हाल्ने छ। यो माथि उस टिन हाल्ने नि त, त्यो माथि टिन हाल्छन्। यो त एउटा ठुलो यो रुम जति भयो त्यो उता हो नि त, ओह्रालो हुनु पर्ने यता बनाउने होइन, यतै हो ढोकातिर हो नि त, उकालो हुन्छ ढोकातिर हो नि त, उकालो हुने उतै अल्पो तर दौडा ठुलो भयो नि त कि हाम्रो दाजुले सल्लाह अर्को छ भन्नु अल्कै बनाएको रुमहरू पनि लास्ट अल्को अल्को छ यहाँ हाम्रो। यहाँ त अब के अब सुत्नलाई के यहाँ झुलहरू होइन यसको सानोमा कपालै थिएन, कपाल त थियो कि बाल हो नभए बाल के बाल पहिले त यतै छ नफाल बोतल सर र यो त प्लस टू हानिसकेको छ, राम्रो भयो फुटेन छ त न यस्तरी कारण यो रुम थप्ने छडहरू पनि हाम्रो त बाथलो छ नि मम्मी पेरेमले सबै यो हाले खाने सानो यो त मोटो त लास छ के हरि बलियो हुन्छ नि मोटो मोटो यो त दुई दिन तल थपे नि केही हुन्न त्यहाँ त झनै मोटो होला यस्तै हो कि
साइड साइड डबल सब डबल हो क्या अति मोटो हो अन्तिम नम्बर एउटा कुरा भन्नु उता हाई यहाँ यतिमा कोठा बनाउने भने कहिले बसाइ हाई बाई भन्दै अङ्कललाई बाई भन्न कता दण्ड त चाहिँ बाबु हामीलाई ढिला हुन्छ भाउजूलाई भोग लगाएर बिचरा चौमिन सौमिन खुलाइदिँदै चौमिन बनाउँदैछु चाबी त्यसमा छैन हामी जानुपर्ने हुन्छ मम्मी नि यता अरू कहाँ पानी छैन हालिदिएको मैले चाहिँ घर चाहिँ यो हाल्नु हजुरहरू सबैजना कमान भएर नै घरको फर्स्ट ग्रुप भएको भन्दा चाहिँ घर चाहिँ मेरै हो घर छ मेरो हो हाम्रो धनुजी बाइक बाइकै नभन्नु हाम्रो बाइक धनी भोटेन आज जान पर्ने चाहिँ मोबाइलहरू चलाउँदै हेर्नु किनभने म राइट सुदामा चाहिँ हामी घर आइसकेछौँ फेरि घरबाट होइन घर पनि हेर्नुभयो सबजना कस्तो छ कि कस्तो छ मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ मम्मी हजुर समीरको मम्मी बोलेको हजुर भनिदिनु भनिदिनु हजुर मम्मी चाहिँ बब्बा मिलेर बोल्दै हुन्छ कि सबजना त्यही भएर मन पर्ने चाहिँ त्यही फेरि भनिदिनु मम्मी कति भन्ने हो र भन भन्नुपर्छ यहाँ चाहिँ हाम्रो घरतिर रात परिसकेको छ अब त भिडियो हाल्नुपर्छ त्यही भएर आज भोलि आज हामी त्यही भएर हल्का बेलुका मैले भिडियो एडिट गर्दै थिएँ त्यसपछि ठ्याक्कै एडिट गर्नु पऱ्यो त यो भिडियोको त फेरि इन्ट्रो नै भनेको मम्मी भिडियोको के भयो इन्ट्रो त भनेको भिडियोको इन्ट्रो नभए नि हेर्नु तर इन्ट्रो बाख्रा नो भिडियो हाल्नुपर्छ होइन सो
आजको लागि तिमीले बिदा दिन चाहन्छौ अस्ति मुस्कान तँ घर कस्तो छ मेरो घर चाहिँ कस्तो छ सबैले भन्नुहुन्थ्यो कस्तो घर हो भना भन्नुभएको थियो जो चाहिँ मेरै घर हो मम्मीको माइत होइन घरै हो त्यही हो हजुरहरू भन्नु अझ सोधेको त्यही हो त्यही दिइसकेको छु घर अनि आजको भिडियो के कस्तो लाग्छ अनि मलाई चाहिँ हेर्नुहोस् धेरैजनाले अब भिडियो मन नपर्ला मेरो भिडियो होइन त्यही पनि कस्तो भिडियो बनाउनु त भनिदिनु होला मलाई चाहिँ खासै आउँदा पनि त अब माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला के जानिन के बिराए त्यो सिकाइदिनु होला मलाई म बोल्न पनि त्यति जान्दिनँ सो मम्मी ल आजको लागि भन्दै बिदा लिन चाहन्छु हस्त नमस्कार हस्त नमस्कार बाबाई फेरि अर्को भिडियोमा भेटौँला अर्को भिडियोमा भेटौँला सधैँको लागि पाइ छैन थ्याङ्क्स फर वाचिङ माई भिडियो आई हेभ सो अल बाई